संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र निम्बाङको 13 पुण्यतिथि नजिकै जाँदा उनको चुनाव क्षेत्र इलाम दुईमा भने उपनिर्वाचन बारे बहस हुन थालेको छ। 2056 साल यता निम्बाङ त्यस क्षेत्रबाट कहिले सांसद त कहिले सभासदको रूपमा निर्वाचित भएका थिए। झण्डै अढाई दशक इलाम दुईको लोकप्रिय जनप्रतिनिधि बनेका निम्बाङ सांसदको हैसियतमा रहेकै बेला गत 26 भदौमा दिवंगत भएका थिए। यसपछि त्यहाँ उपनिर्वाचन हुने भएको छ। उपनिर्वाचनबाट चाहिँ सुभाष पछिको इलाम दुईको जनप्रतिनिधि को होलान् बहस भइरहेको छ। संसदको प्रमुख विपक्षी दल नेकपा एमालेले सुभाषकै कान्छो छोरा सुहाङलाई उपनिर्वाचन लडाउने तयारी थालेको छ। सुहाङले पनि उपनिर्वाचन लड्ने संकेत दिइसकेका छन्। यही तीन असोजमा संविधान दिवसकै दिन एमाले आयोजना गरेको सुभाष चन्द्र निम्बाङको श्रद्धाञ्जली सभा कार्यक्रमलाई गृह जिल्ला इलाममा सम्बोधन गर्दै सुहाङले भनेका पनि छन्, बुबाको अधुरा सपना पूरा गर्नेछु। राजनीतिक जिम्मेवारी नहुँदा नहुँदै पनि बुबाको सपना, बुबाले अधुरो गर्नु भएको कार्यहरू पूरा गर्नुपर्ने कार्यहरू म सामाजिक र कानुनी हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ, हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौँ भनेर म निवेदन गर्न चाहन्छु। उनी पेसाले कानुन व्यवसायी हुन्। बुबा सुभाष चन्द्र जसरी कानुनी पृष्ठभूमिबाटै राजनीतिमा जोडिए, त्यसरी नै सुहाङ पनि राजनीतिमा जोडिन लागेको देखिएको छ। श्रद्धाञ्जली सभामा गरेको सम्बोधनलाई लिएर धेरैले सुहाङसँग राजनीतिक संस्कार देखिएको प्रतिक्रिया समेत दिएका छन्। यससँगै उनलाई उपनिर्वाचनमा एमालेबाट उम्मेद्वार बनाइनुपर्ने माग हुन थालेको छ। यसबारे निर्णय भने अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्छ, किनभने एमालेमा बोलवाला अध्यक्ष ओली नै हुन्। उनले चाहे उम्मेद्वार सुहाङ हुन सक्छन्, तर ओलीले टिकट दिए पनि बुबा सुभाषको राजनीतिक विरासतको भर्याङ चढेर संसद छिर्न उनलाई सहज हुने देखिएको छैन। उपनिर्वाचनको मिति घोषणा नहुँदै तयारीमा जुटिसकेका कंग्रेस इलामका सभापति डम्बर खड्का बलिया प्रतिस्पर्धी हुन सक्छन्। निर्माण व्यवसायी समेत रहेका उनले गत वर्षको 4 मंगसिरमा भएको आम निर्वाचनमा सुहाङको बुबा सुभाषलाई आछु आछु पारेका थिए। निम्बाङले खड्काले भन्दा 114 मत मात्रै बढी प्राप्त गरे। निर्वाचन आयोगले प्रकाशन गरेको निर्वाचन नतिजा अनुसार निम्बाङले 30,020 मत र खड्काले 29,906 मत पाएका थिए, जबकि अघिल्ला निर्वाचनहरूमा सुभाषको त्यति चुनौतीपूर्ण जित हुँदैनथ्यो। उनी हजार बढी मतले प्रतिस्पर्धीलाई पराजित गर्थे, तर गठबन्धनले गर्दा निम्बाङमाथि चुनौती थपियो। अहिले पनि त्यस बेलाकै गठबन्धन यथावत छ। यसले गर्दा यदि सुहाङ एमालेबाट उम्मेद्वार नै बने पनि सहानुभूतिको मतले मात्रै उनको जित निर्क्यो गर्ने विश्लेषण समेत हुन थालेको छ। र विगतलाई हेर्ने हो भने एमाले दिवंगत नेताका सन्तानलाई सहानुभूति दर्शाउँदै उपनिर्वाचन होस् वा आम निर्वाचनमा उम्मेद्वार बनाएर राजनैतिक अवसर दिने गरेको छ। हेलिकप्टर दुर्घटनामा दिवंगत भएका तत्कालीन एमाले सांसद तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदा पत्नी विद्या भट्टराईलाई एमाले टिकट दिइएको थियो, उनले चुनाव जितिन् पनि। दासढुङ्गा दुर्घटनामा ज्यान गुमाएका एमाले सांसद समेत रहेका तत्कालीन महासचिव मदन भण्डारीको स्थानमा श्रीमती विद्यादेवी भण्डारीलाई एमाले टिकट दिएको थियो, त्यस बेला उनले पनि चुनाव जितिन्। माओवादी युद्धकालमा मारिएका तत्कालीन एमाले सांसद यदु गौतमको ठाउँमा एमाले श्रीमती तीर्था गौतमलाई सांसद बनायो। यो केही दृष्टान्तले सहानुभूतिका लागि भए पनि एमाले दिवंगत नेताका परिवारलाई निर्वाचनमा अवसर दिने गरेको छ। यसले गर्दा सुहाङलाई एमाले उपनिर्वाचनमा अवसर दिन सक्ने आंकलन गर्न सकिन्छ।